नमस्कार, मेरो लगानी सेयरगफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार दुई अङ्कले बढेको छ भने 13 अर्ब 91 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज दिनभरिको कारोबारमा उतार चढाव देखियो। बजारमा सेलिङ प्रेसर जति आउँछ र त्यो जति फालिदिन्छ सेयर, त्यसलाई खाने लगानीकर्ता पनि उत्तिकै देखियो। आजको बजारको अवस्था चाहिँ के छ त? अब लागौ मार्केट रिभ्यू तर्फ। सोमबारको बजार 2.15 अङ्कले बढेर 2488.09 बिन्दुमा पुगेको छ। आजको बजारमा 13 अर्ब 91 करोड 55 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा आज हिमालयन रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 36 करोड 93 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। दोस्रोमा शिवम सिमेन्ट परेको छ। शिवम सिमेन्टको आज 34 करोड 78 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। त्यसै गरी आजको बजारमा सर्वाधिक सेयर मूल्य बन्ने कम्पनीमा मुक्तिनाथ कृषि कम्पनी परेको छ। यस कम्पनीको आज सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर बन्द भएको छ भने नेपाल फाइनान्सको सेयर मूल्य आज 8.77% बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा आज गणपति माइक्रो फाइनेन्स कम्पनीको सेयर सर्वाधिक घटेको देखिन्छ। यस कम्पनीको आज 9.94% सेयर मूल्य घटेर बन्द भएको छ भने दोस्रोमा सिक्लेस हाइड्रो पावर कम्पनीको सेयर मूल्य पनि 8.66% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13 वटा उपसमूहमध्ये घट बढ हुनेमा आज मिश्रित देखिएको छ। आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा आज उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक परेको छ। यस उपसमूहको परिसूचक आज 2.16% बढेको छ भने अन्य उपसमूहको परिसूचक 1.43% बढेको छ। हाइड्रोपावर उपसमूहको परिसूचक र व्यापार उपसमूहको परिसूचक 1%भन्दा धेरैले बढेको देखिन्छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा ब्याङ्किङ उपसमूह परेको छ। यस उपसमूहको परिसूचक आज 1.23% घटेर बन्द भएको हो। पछिल्ला केही कारोबार दिनदेखि ब्याङ्किङ समूहमा उत्साह देखिएको थियो र आजको बजारमा त्यसको सामान्य करेक्सन भएर बन्द भएको हो। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 39.47 अर्ब 88 करोड रुपियाँ कायम भएको छ। Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis and flow sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future. पछिल्ला केही दिनदेखि शेयर बजार निरन्तर रूपमा बढेको छ। यो स्थितिमा लगानीकर्ताहरूले करेक्सन भउने र बजार प्रवेश गर्ने मौका पर्खेर बसेको स्थिति थियो। यद्यपि बजारले त्यो मौका दिइराखेको थिएन। आजको बजारमा इन्ट्राडे करेक्सन हुँदै गर्दाखेरि करेक्सन पर्खेर बसेका लगानीकर्ताहरूले मौकाको रूपमा लिए भने केही नाफा भएका लगानीकर्ताहरूले नाफा सुरक्षित गर्ने मौकाको रूपमा चाहिँ लिएको देखिन्छ। पछिल्ला केही कारोबार दिनदेखि निरन्तर रूपमा बढ्दै आइरहेको र उत्साहित भएको ब्याङ्किङ समूहमा आज सामान्य करेक्सन भएर बन्द भएको छ। यद्यपि बजारले त्यसलाई चाहिँ सामान्य रूपमा पचाएको अवस्था छ। जुन किसिमसित बजार करेक्सन हुन खोजेको थियो त्यसलाई पचाउँदै बजारले सामान्य अङ्कले सकारात्मक भएर बजार बन्द भइरहेको स्थितिमा बजारले 2500 बिन्दु मनोवैज्ञानिक बिन्दुलाई परीक्षण गर्दै गर्दाखेरि स्थितिमा पनि बजार अझै बढ्न सक्ने हौसला चाहिँ बजारले देखाएको छ।
बजारमा जुन किसिमसित लगानीकर्ताहरू एक पछाडि अर्को समूहमा आकर्षित हुँदै गर्दाखेरिको बजारमा आज उत्पादन तथा प्रशोधन उपसमूहमा लगानीकर्ताहरूको आकर्षण देखियो। यसै गरी बजार बन्ने र अझै आफ्नो गतिलाई निरन्तरता दिने लगानीकर्ताहरूको विश्वास पनि कायमै रहेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, नेपाल धितोपत्र बोर्ड अध्यक्ष को हुन्? हाल नेपाल धितोपत्र बोर्डका अध्यक्ष को हुन्? प्रश्न पुनः एकपटक, नेपाल धितोपत्र बोर्डका अध्यक्ष को हुन्? पछिल्लो समय सरकार परिवर्तन भए सँगसँगै बोर्ड अध्यक्षको भूमिकामा रहेको व्यक्ति पनि परिवर्तन भए सँगसँगै यो प्रश्न सोधिएको छ र यसको जवाब तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँहरूले दिनुभएको सही जवाबमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार आज अलिकति भोलाटाइल देखियो, बजार करेक्सनतिर मोडिएको कि जस्तो देखायो। आज चाहिँ निरन्तर रूपमा बढिरहेको बजारले करेक्सन खोजेको कि जस्तो देखाउँदै गर्दाखेरिको अवस्था, फेरि अन्तिममा चाहिँ झिनो अङ्कले सुधार भएको छ। अब यसलाई कसरी हेर्नुभएको छ? अब बजार चाहिँ अब एकदम हामीले जहिले पनि भन्ने गरेका छौँ होइन, अब एउटै लाइनमा एकदम अब 90 डिग्रीको उकालो त कहिले पनि चढ्दैन। अब अलिकति अब स्टेप वाइज चढ्ने हो, हामी जुन स्टेट केस भन्छ नि अब पढ्याङ जस्तै, त्यसरी नै जाने हो होइन। अब कहिले बढ्ने कहिले घट्ने कहिले बढ्ने भइहाल्छ त्यो। अब झन्डै 4-5 दिन जस्तो एकदम ठुल्ठुलो अङ्कले बढिरहेको थियो होइन। ठुलो अङ्कले बढ्दाखेरि पनि यो पछिल्लो समय चाहिँ मलाई जहाँसम्म लाग्छ यो मोडर्न नीतिको चुहावट हो कि के हो। अब मोडर्न नीति आएको छैन, चुहावट भन्न त मिलेन होइन, तर जहाँसम्म लाग्छ यो बिएफआइजलाई चाहिँ अलिकति अलिकति राम्रै ऊ हुने गरी, राम्रै सपोर्ट हुने गरी चाहिँ मोडर्न नीति आउँछ जस्तो चाहिँ मैले आकलन गरेँ कि। किन भन्दाखेरि बिएफआइजको जुन अहिले यो कारोबार भोल्युमहरू छ नि, कारोबार भोल्युम चाहिँ एकदमै बढिरहेछ क्या। योभन्दा अगाडि चाहिँ नि 1 अर्ब पनि जुन तपाईँको वाणिज्य ब्याङ्कको भनौँ न, स्पेसली वाणिज्य ब्याङ्कको 1 अर्ब पनि कारोबार हुन गाह्रो पर्थ्यो। जहिले 30 करोड 40 करोड 50 करोड होइन, त्यस्तै मात्र कारोबार हुन्थ्यो। अहिले 3-4 कारोबार दिन भयो तपाईँको 2 अर्बभन्दा माथि कारोबार आइरहेको छ। त्यसमाथि कहिले डेभलपमेन्ट ब्याङ्क पनि प्लस हुन्छ 1 अर्बमाथि, कहिले फाइनेन्स अप प्लस हुने, कहिले चाहिँ माइक्रो फाइनेन्स प्लस हुने, अनि त्यो बाहेक निरन्तर रूपमा 2 अर्ब 2.5 अर्बको आधारमा चाहिँ नि तपाईँको फाइनेन्स के अरे यो हाइड्रो पावरको कारोबार भइरहेको छ। यो भनेको चाहिँ एकदम हाई कारोबार भइरहेको हिसाबले अब अनि रिसेन्टली चाहिँ नि अलिक धेरै बढेको भनेको चाहिँ कमर्सियल ब्याङ्क, बढ्न त सबै नै बढाएको छ होइन, अलि ऱ्यापिडली बढेको चाहिँ कमर्सियल ब्याङ्क होइन। त्यही भएर आज चाहिँ नि अलिकति कमर्सियल ब्याङ्कमा चाहिँ अब करेक्सन भन्दा नि अलिकति त्यो प्रफिट बुकिङ भनौँ न, प्रफिट बुकिङ आएको जस्तो देखियो होइन। अब प्रफिट बुकिङ हुँदा हुँदै पनि तपाईँको यो लास्टमा अलिकति थोरैले भयो भने पोजिटिभ हुनु भनेको चाहिँ अब त्यसलाई पनि पचाएर मार्केट माथि जान्छ जस्तो चाहिँ देखेँ क्या। अब 2500 आज चाहिँ नि 2500 माथि अब दुईचोटि ट्राई गऱ्यो होइन, दुईचोटि हानेर अब माथि बस्न सकेन, तलै बस्यो। यो भनेको चाहिँ नि अब यो पुरानो हाम्रो चार्ट हेर्दाखेरि चाहिँ यो 2500 चाहिँ नि तपाईँको 2-3 चोटि जस्तो नै सपोर्ट बनाएर माथि गएको थियो कि। योभन्दा अगाडि जुन चढ्दाखेरि 2500 3 चोटि जस्तो 3-4 चोटि नै देखेँ क्या मैले, त्यसमा ऊ गरेर बनाएको थियो होइन। त्यही भएर यसलाई पनि एउटा चाहिँ अब 2500 भनेपछि एउटा चाहिँ 0-0 भनेपछि साइकोलोजीको सपोर्ट पनि भयो होइन। अब साइकोलोजी सपोर्ट हुनाले अब माथि जाँदाखेरि रेजिस्टेन्स भयो, रेजिस्टेन्स भयो। अर्को भनेको चाहिँ नि यो जुन हिस्टोरिकल के पुरानो ऊ हेर्दाखेरि पनि यस्तो पुरानिकल पुरानो जुन हिस्टोरिकल सपोर्ट अथवा रेस्टेन्टहरूलाई चाहिँ अलिकति रेस्पेक्ट गरे हुन्छ होइन। अहिले चाहिँ नि त्यही भएर अलिकति यसमा चाहिँ अलिकति रेस्ट लिएको जस्तो चाहिँ देखेँ कि। यसलाई चाहिँ सानो करेक्सन मात्र जस्तो लाग्छ। हजुर, हो, मैले अलिकति सरलाई नै जोडिहालेँ यहाँनिर। अहिले अब मौद्रिक नीति सार्वजनिक हुनेको लागि अब सायदमा शुक्रबार हुन्छ होला होइन, बैङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय विवरण पनि आउने समय नजिकिँदैछ। यो वित्तीय विवरण आउनु पूर्व र मौद्रिक नीति आउनु पूर्व नै जति आएको छ नाफा त्यसलाई चाहिँ सुरक्षित गरौँ भन्ने चाहिँ आज लगानीकर्तामा लागेको हुनसक्ने सम्भावना कति रहन्छ सर? होइन, अब सर्ट पिरियडमा यो मेरो विचारमा यो अब एकदम लङ टर्म होल्ड गर्नेहरूले चाहिँ नि प्रफिट बुक गरे जस्तो लाग्दैन मलाई होइन। अब सर्ट टर्म जुन हुन्छ नि अब यो चाहिँ नि अब किन टाइम हो, यो चाहिँ धेरै सस्तो हो भनेकोहरूले चाहिँ एउटा
पार्सियली चाहिँ प्रफिट बुक गरेर जस्तो नि देखिन्छ, किनभने भोल्युम त्यति नै छ आज पनि, आज पनि 2 अर्ब माथि नै भोल्युम छ कमर्सियल ब्याङ्क भन्नुभयो तपाईँले स्पेसली होइन. अब त्यसमा पनि आज त्यति धेरै घट्न नि सकेन क्या. अब बढ्दाखेरि तपाईँको 6% माथि नै बढेको थियो, 6% 10% बढेको थियो. आज घट्दाखेरि त्यति धेरै घटेको जस्तो चाहिँ लाग्दैन क्या. अब तपाईँको त्यही 4 रुपियाँ 5 रुपियाँ 6 रुपियाँ त्यस्तै चाहिँ मात्र घटेछ, त्यो 2% 3% मात्र घटेछ होइन. अब ओभरअल हेर्दाखेरि हाम्रो नेप्से जुन कमर्सियल ब्याङ्कको यो ग्रुप इन्डेक्स नै बढ्दाखेरि तपाईँको 6-6.5% बढ्थ्यो होइन. हिजो पनि त्यो अलिकति राम्रै बढाएको थियो, आज घट्दाखेरि भनेको 1% घटेको भने यसलाई चाहिँ एकदम हेल्दी करेक्सनको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. अनि तपाईँले जुन भन्नुभयो यो मोनेटरी पोलिसीको कुरा, मोनेटरी पोलिसीको कुरा भनेको चाहिँ अब यो भनेको चाहिँ पार्सियली तपाईँ चाहिँ कस्तो भने यो यति यस्तो आउँछ भन्ने चाहिँ अलमोस्ट सबैलाई थाहा भइसक्यो. किन थाहा भइसक्यो भन्दाखेरि अब गभर्नर साहबले चाहिँ जहिले पनि के भन्नुहुन्छ भने यो भनेको चाहिँ डाटा हामीले चाहिँ मन्थली पब्लिस गर्छौँ होइन, त्यही डाटामा बेस बनाएर नै हामीले जाने हो भनेको हिसाबले चाहिँ अहिले चाहिँ नि अब अलिकति टाइट मोनेटरी पोलिसी आउँदैन होइन. अब योभन्दा अगाडि पनि मैले धेरैचोटि भने होइन, अब जुन अलिकति अब लिक्विड पैसा चाहिँ अलिकति धेरै छ, लिक्विड पैसा अब बजारबाट तानेर राष्ट्र ब्याङ्कमा राख्नु परेको अवस्था छ. यो भनेको चाहिँ अब राष्ट्र ब्याङ्कलाई एउटा च्यालेन्ज हो क्या. अब यसलाई कसरी म्यानेज गर्ने, अब अबको मोनेटरी पोलिसी भनेको त्यसलाई म्यानेज गर्ने हिसाबले नै आउँछ. त्यो भनेको त अब अलिक त्यसलाई चाहिँ युटिलाइज गर्ने हिसाबले, अनि अलिक ब्याङ्क बढ्नुमा चाहिँ अब मैले हिजो पनि एउटा न्युज लेखेँ, त्यसपछि आएर अलिकति ब्याङ्कलाई चाहिँ के भनेको थियो भने अस्तिको जुन थर्ड क्वार्टरको रिभ्यूमा चाहिँ अब अलिकति 20% बढेको चाहिँ त्यो धेरैचोटि आइसक्यो होइन. अलिकति जुन यो रिजर्भ राख्नुपर्ने यो लोन लस प्रोभिजन पनि गुड लोनमा चाहिँ 1.3 थियो, घटाउँदै घटाउँदै 1.2 बनायो होइन. अब सायद यसमा पनि अलिकति करेक्सन हुन्छ कि जस्तो लाग्छ मलाई. किन भन्दाखेरि उहाँले धेरै ठाउँमा के भन्नुभयो भने कमर्सियल ब्याङ्कलाई चाहिँ एउटा रिजनेबल प्रफिट पनि चाहिन्छ भनेर छ होइन. रिजनेबल प्रफिट चाहिन्छ भनेको उसलाई चाहिँ नि बिजनेस गर्नलाई अलिकति सजिलो बनाउने बाटो खुल्छ भन्ने चाहिँ मैले आकलन गरेँ कि. यो भनेको चाहिँ अब उहाँको भनाइलाई आधार मानेर होइन, अलिकति रिजनेबल प्रफिट भनेपछि के हो त, अब त्यो भनेको उसलाई बिजनेस दिने होइन, बिजनेस नदिने दिने अथवा अरूमा टाइट गरेको ठाउँहरू खुकुलो गरिदिने. अब त्यो खुकुलो गर्ने भनेपछि अब योभन्दा अगाडि अब अटोमा गऱ्यो होइन, रियल इस्टेटमा गऱ्यो, अब भनेको चाहिँ अब मार्जिनमा मार्जिन लेन्डिङमा चाहिँ अब केही गर्ला कि भन्ने अब धेरैको अपेक्षा छ. मेरो पनि त्यही हो होइन, किनभने अब खुल्ने ठाउँ के हो त, खुल्ने ठाउँ भनेर अब पहिला जस्तै गरेर फेरि फ्री नै एकदमै छोड्ला जस्तो चाहिँ मलाई लाग्दैन. अब कति फ्री हुनसक्छ, 1.25 के अरे 125 वेटलाई चाहिँ अब 100 गर्छ कि, अथवा 15-20 करोडको क्यापलाई चाहिँ अलिकति अब त्यसलाई डबल पार्छ कि, अथवा त्यसलाई नै खुकुलो पारिदिन्छ कि केही समयको लागि होइन. अब त्यो विभिन्न हुनसक्छ. उहाँहरूले त अब विज्ञहरूको टिमले अब बनाएकोलाई चाहिँ अब हामीले एक्सेप्ट गर्नुपर्छ होइन. उहाँले कसरी बनाउँछ अब जे होस् योभन्दा अगाडिको भन्दा चाहिँ खुकुलै आउँछ जस्तो लाग्छ, त्यसले चाहिँ मार्केटलाई इफेक्ट गरे जस्तो लाग्छ. अब त्योभन्दा अब रियाक्सन चाहिँ अब त्यसको मोनेटरी पोलिसी आइसकेपछि रियाक्सन भनेको त हाम्रो छ नै छ. अब पक्कै पनि अहिले समग्रमा आउँदाखेरि लगानीकर्ताहरूको चासोको विषय बैङ्क तथा वित्तीय संस्थाहरूले सार्वजनिक गर्दै गरेको वित्तीय विवरण र सँगसँगै अनि मौद्रिक नीति चाहिँ कस्तो हुन्छ त भन्ने बजारका लगानीकर्ताहरूमा रहेको छ भने, अहिले पछिल्लो समय बजार निरन्तर रूपमा बढ्दै गरेको अवस्थामा अहिले अब टेक्निकल्ली पनि चासो लगानीकर्ताहरूमा देखिएको छ. के छ त टेक्निकल्ली बजारको स्थिति अब निरन्तर रूपमा बढिरहेको छ, जुन किसिमसित 2200 रेसिस्टेन्सलाई पार गर्दै बजार अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा 2500 पनि अब सरले भन्नुभएको छ साइकोलोजिकल रेसिस्टेन्सको रूपमा लगानीकर्ताले मानेको स्थिति छ. त्यही बिन्दुमा आएर बजारले अलिकति करेक्सन हुन खोजेको हो कि इन्ट्राडे करेक्सन हुँदाखेरि पनि त्यहीँनिर आउँदाखेरि चाहिँ अलि बिक्री चाप भएको हो कि सप्लाई धेरै भएको कि भन्ने जस्तो देखाएको छ. के छ अब चाहिँ के छ त बजारको टेक्निकल्ली? हामीले योभन्दा अगाडि पनि लगभग धेरैचोटि यही कुराको गरिसकेका छौँ. हजुर, होइन, बजारमा चाहिँ डिफ्रेन्ट टाइपको इन्भेस्टर्स अथवा ट्रेडर्सहरू हुनुहुन्छ, अनि त्यसमा पनि प्राविधिक हेर्ने त पछिल्लो समय त जमात धेरै बढेको छ होइन. अनि र प्राविधिक हेर्नेमा पनि तपाईँको क्लासिकल रूपमा चाहिँ प्राविधिक विश्लेषण गर्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ. अब हामीले 2500 क्षेत्रहरूलाई मनोवैज्ञानिक रूपमा चाहिँ अवरोधको क्षेत्र हो भनिरहँदाखेरि यतिखेर नर्मल यो जुन प्रफिट बुक आउनु चाहिँ हामीले सामान्य नै लिनुपर्छ होइन. प्लस के भयो भने अब आज चाहिँ तपाईँको जुन हिसाबले ब्याङ्किङहरूको बिएफआइएस नै भनौँ, ओभरअल बिएफआइएस नै भनौँ, जुन हिसाबले एउटा बढेको थियो नि यो पछिल्लो रनमा, यो जुलाई 1 देखिको रनमा चाहिँ जुन एउटा बढेको थियो त्यसमा
उनीहरूले एउटा सानो के छ यो प्रफिट बुक गरेको हो क्या, तपाईँको तपाईँले अघि भनिहाल्नु भयो के अरे तपाईँको चाहिँ वित्तीय विवरणहरू प्रकाशित गर्ने समय छ, भलै आएको छैन भलै अहिलेसम्म त जम्मा दुईवटा कम्पनीको आएको छ, त्यहाँ पनि अब अलिअलि सकारात्मक हुने कुरा चाहिँ छ होइन, अब कस्तो आउँछ त्यो त अब आएपछि थाहा हुन्छ, मौद्रिक नीतिको कुराहरू आइ नै सक्यो, अब यो बजारले जस्तो कि आज त एक लेभलको त घटेको थियो नि त बजार, तर पनि अन्तिममा गएर चाहिँ यो सकारात्मक भएर एज अ इन्डेक्समा चाहिँ सकारात्मक भएर बन्द हुनुमा चाहिँ बजारमा चाहिँ लगानीकर्ताहरू अझ पनि सकारात्मक नै छन् है, उनीहरूमा चाहिँ त्यस्तो नकारात्मक सेन्टिमेन्टले हाबी गरिसकेको छैन भन्ने छ। अझ हामीले खास यो 2500 अवरोधलाई चाहिँ सामान्य अवरोध र 2600 अवरोधमा चाहिँ बजारले चाहिँ एउटा साँच्चै नै करेक्सन पाउला कि भनेर चाहिँ हामीले सोचिरहेको थियौँ 2600 बिन्दुमा, तर हामीले 2500 देख्न पायौँ। अब मलाई जहाँसम्म लाग्छ जुन एउटा बढाइ यो पछिल्लो समय एउटा लामो रनमा मजाले बढिरहेको बजारमा आज एउटा जुन करेक्सन आयो नि, यो करेक्सन भनेको चाहिँ हेल्दी करेक्सन हुनसक्छ क्या, होइन हेल्दी करेक्सन हुन्छ हुनसक्छ। अघि सरले भन्नुभएको थियो 90 डिग्रीमा बढ्छ त बजार, होइन बढ्दैन, स्टेप वाइज बढ्दै जाने हो। स्टेप वाइज बढ्दै जाँदाखेरि पनि त्यहाँ सर्टेन करेक्सनहरूको आवश्यक थियो र आज एउटा करेक्सन चाहिँ पाएको छ, र आज जुन भोल्युम पनि राम्रै छ, त्यस्तो साह्रो हुन त अघिल्लो दिनको तुलनामा घटेको हो, औसतभन्दा त धेरै नै छ, सो त्यस्तो आतिहाल्न पर्ने स्थिति चाहिँ छैन हामीले देख्दाखेरि चाहिँ। अब आज जुन एउटा यो तपाईँको चाहिँ काइन्ड अफ ह्यामर जस्तो क्यान्डल बन्दाखेरि पनि भोलि बजारले बुल क्यान्डल नबनाउला भन्ने चाहिँ सकिँदैन। हजुर पक्कै पनि, अब यहाँनिर आजको यो जुन किसिम सेतको भोलाटाइल देखियो बजार, अब समय समयमा एउटा करेक्सन हुँदै बजार बढ्नको लागि प्रयासरत पनि भएको देखियो, यति करेक्सनले चाहिँ यो बिन्दुमा आउँदाखेरि पुग्छ पुग्दैन, किनभने हामी निरन्तर रूपमा 2200 त निरन्तर बढ्दै आइरहेको अवस्था छ, त्यस पछाडि बजारले करेक्सन चाहेको हो कि होइन, तपाईँले त 2200 पूर्व नै करेक्सन अझै पुगेको छैन भन्नुभएको थियो, त्यसलाई चाहिँ बजारले छोडेर यहाँ आउँदाखेरिको स्थितिमा अहिलेको होइन 2200 पनि तपाईँको करेक्सन कस्तो भयो भने त्यतिखेर हामीले 1950 चाहिँ आउन सक्छ है भनेर एउटा कुरा चाहिँ त्यतिखेर एनालाइसिस राखेका थियौँ होइन, त्यो 2200 चाहिँ तपाईँको जुलाई 1 बढेको बजार हो नि, जुलाई 1 बढ्दै गर्दाखेरि यहाँ दुइटा कुरा कन्फ्लुएन्स छ क्या, लाइक एउटा चाहिँ तपाईँको अघिल्लो तपाईँले क्यान्डल स्टिक्स तपाईँको यो टेक्निकल चार्टको पनि अघिल्लो बिन्दुहरूमा गएर हेर्नुहुन्छ भने ठ्याक्क त्यो जुन 2000 थियो हाम्रो त्यतिखेर मे 1 अगाडिको बिन्दु जस 2000 माथिको बिन्दुमा थियो होइन, त्यो बिन्दुबाट बजार बढ्नुमा एउटा न्युजले ट्रिगर गरेको थियो जुन चाहिँ यो राजनीतिक समीकरण फेरिन्छ भन्ने कुराहरू थियो होइन, अब त्यसमा पनि तपाईँको मौद्रिक नीतिको कुराहरू त भित्रभित्र नै धेरै मान्छेहरूले चाहिँ थाहा पाइसकेको थियो मौद्रिक नीतिमा अलिकति सुधार हुनसक्छ कि भन्ने कुराहरू, त्यसमा न्युजले सपोर्ट गर्यो, त्यसपछि जुलाई 1 बजार बढ्न थाल्यो होइन, अनि हामीले त्यतिखेर के पनि कुरा गरेका थियौँ भन्दाखेरि हिजोको दिनमा चाहिँ ओभरअल नेप्से इन्डेक्सले अथवा भनौँ नेप्से बजारले चाहिँ तपाईँको 1800 बिन्दुलाई चाहिँ सपोर्ट जोन मानिरहेको थियो, अब त्यो सपोर्ट जोन चाहिँ सिफ्ट गर्छ है भन्ने कुरा गरिरहँदाखेरि अब पछिल्लो समय चाहिँ हामीले के भन्न सक्छौँ त 1900 देखि 1950 बिन्दुलाई चाहिँ सपोर्ट जोन नयाँ सपोर्ट जोन के बजारले अब केही गरी भनौँ लङ रनको कुरामा तत्काल त मैले त भन्नु खोजेँ होइन है, मैले भन्नु खोजेको सपोर्ट जोन सिफ्ट गर्यो होइन हो, भनेपछि बजारले चाहिँ एउटा लयसम्म मात्रै माथि गएको हो क्या, विगतलाई भन्दा पनि अबको बिन्दुमा आउँदाखेरि अब बजार अलिकति करेक्सन हुन खोजे जस्तो नाफा सुरक्षित गर्न खोजे जस्तो पनि देखिने, तर त्यसलाई पचाउँदै फेरि बजार अन्तिममा चाहिँ बजारले त्यसलाई पचाउँदै आइरहेको देखिन्छ, जति सेलिङ आयो त्यसलाई चाहिँ बजारले हाइरहेको छ, अब यसलाई हेर्दै गर्दाखेरिको अवस्थामा अबको बजार के हो त त्यसो? अब म एज अ नेप्से इन्डेक्सकै चाहिँ कुरा गर्दिनँ, आज पछिल्लो आजकै दिनमा हेर्छौँ भने हामीले म्यानुफ्याक्चरर हाइरोमा राम्रो साम देखेका छौँ होइन, यसै गरी चाहिँ तपाईँको सेक्टरहरू चाहिँ अब जस्तो कि आज बिएफआइएसमा पो ऊ आएको हो त हल्का करेक्सन आएको त, अब यो पछिल्लो समय हेर्ने हो भने हामीले म्यानुफ्याक्चर एउटा लेभलमा बढ्न चाहिँ सकेको थिएन एज अ ओभरअल इन्डेक्सको कुरा गर्दाखेरि, तर तपाईँको केही कम्पनीहरूको नाम नलियो, केही कम्पनीहरू त बढ्यो म्यानुफ्याक्चरमा, जम्मा 6-7 कम्पनी छ, नाम दिएर नि के गर्नु, त्यही केही कम्पनीहरू त बढेको थियो, अनि अरू कम्पनीहरू चाहिँ एउटा सेचुरेट लेभलमा थियो, तिनीहरूले पनि एउटा आजको दिनमा चाहिँ अलिकति स्थान पाएको देखिएको छ, त्यसै गरी हाइड्रो योभन्दा अघिल्लो समय लास्टै भोलाटाइल भएको बजार र आज चाहिँ एउटा जोस् भनौँ न हाइड्रोले नै राम्रो बजारलाई चाहिँ आज सम्हालेको छ भलै बिएफआइस र अरू कम्पनी अरू सेक्टरहरू चाहिँ करेक्सन हुँदाखेरि, सो त्यही हो अब सेक्टर नै अलिकति विचार गरेर चाहिँ हजुर पक्कै पनि। अनि सर अब यहाँनिर चाहिँ बजारमा लगानीकर्ताहरू उत्साहित भइरहेको अवस्था छ, बजारमा भित्रिनको लागि चाहिरहेको अवस्था छ भने आज किन्नु आज भोलि फाइदा भएको अवस्था छ, अब यो स्थितिमा चाहिँ लगानीकर्ताहरूले घटेको अवस्था चाहिँ झन्डै झन्डै बिर्साइसकेको स्थिति छ पछिल्लो कारोबारहरूले चाहिँ हेर्दाखेरि, अब यो बेलामा चाहिँ लगानीकर्ताहरूले अलिकति जान्नपर्ने बुझ्नुपर्ने अवस्था चाहिँ के छ अहिलेको बजारमा चाहिँ? अब यो हामीले भन्ने भन्दा नै अब त मार्केटमा इन्भेस्टर भनेको
हामीले जति एनालाइसिस गर्छौँ त्योभन्दा पनि स्मार्टै छ जस्तो लाग्छ क्या. अब कस्तो भने अब जस्तो अहिले 2500 जुन साइकोलोजी रिसर्चमा चाहिँ अलिकति प्रफिट बुक गर्यो होइन, अब त्यस्तै अब योभन्दा अब यदि चाहिँ 2500 चाहिँ पार गर्दै गयो भने तपाईँको 2580-2600 नि अर्को रेसिडेन्स छ होइन. अब त्यहाँतिर चाहिँ अब जुन चाहिँ अब अलिकति जुन सप्लाई आउने जोन अथवा डिमान्ड आउने जोनहरू छ त्यसहरूमा चाहिँ अब सप्लाई आउने जोनहरू चाहिँ अलिअलि प्रफिट बुक गर्दै जानुपर्छ जस्तो लाग्छ होइन. अब नयाँ इन्ट्री गर्ने हो भने पनि अलिकति धेरै बढिसकेको स्टक छान् भन्दाखेरि धेरै बढिसकेको स्टक अथवा सेक्टर छान्दाखेरि पनि अलिकति अब धेरै नै बढिसकेको स्टक भन्दा पनि यो सेक्टर भन्दा पनि अलिकति कम बढेको छ किनभने यो ओभरअल बुल हुँदाखेरि एज अ होल सबै नै बढ्छ क्या. यो बढ्छ त्यो बढ्दैन भन्ने नै हुँदैन, एज अ होल सबै नै बढ्छ किनभने अहिले हामीले चाहिँ अब हामीले यो देखिहाल्यो नि जस्तो हामीले नै अब रिकमेन्ड गर्दाखेरि ब्याङ्क चाहिँ नकिन, ब्याङ्क बढ्दै बढ्दैन. अब के भन्ने त, अब कसैले मलाई सोध्यो भने अब ब्याङ्क किन भने कि नकिन भने, किनभने ब्याङ्कले त सबभन्दा ह्यान्डसम प्रफिट अहिले ब्याङ्कले दिएको छ होइन, झन्डै 32% प्रफिट दिएको छ 16-17 दिनमा. अब त्यसलाई किन भने कि नकिन भने होइन. यो कुनै पनि स्टक आफैमा खराब हुँदैन क्या. उसलाई अब उसको चाहिँ अब त्यो चार्ट एनालाइसिस भनौँ अथवा टाइम फ्रेममा एनालाइसिस भनौँ, अब कुन मेथोडबाट एनालाइसिस गर्ने हो, अब त्यो चाहिँ अब उसको लकले साथ दिने हो कि उसको चाहिँ एकदम एक्युरेसी अब एनालाइसिसको एक्युरेसी भन्ने कि हरेक कुराले फरक पर्छ है. अब मलाई म चाहिँ यति भन्छु कि होइन, हरेक यो जुन डिमान्ड जोनहरूमा अथवा सप्लाई जोनहरूमा चाहिँ अलिकति तपाईँको के भने प्रफिटहरू अब पार्सियली प्रफिट चाहिँ बुक गर्दै जानुपर्छ. त्यो भयो भने चाहिँ राउन्ड गर्दै राख्न चाहिँ आफूसँग क्यास पनि हुन्छ होइन, अलिक सजिलो हुन्छ जस्तो लाग्छ. हजुर पक्कै पनि. अब यहाँनिर मैले यो क्वेसन जोड्नुको मतलब धेरै प्रश्नहरू आएछन्, यो अवस्थामा चाहिँ बजार प्रवेश गर्न के हुन्छ, के गर्ने हो यो अवस्थामा, कस्ता कम्पनीहरू किन्ने हो भन्ने धेरै लगानकर्ताहरूको जिज्ञासा आएको कारणले गर्दाखेरि यो यहीँबाट नै मैले सम्बोधन होस् भन्ने चाहेर यो प्रश्नलाई जोडेँ सर. अब सँगसँगै मैले यहाँ अलिकति दुवैजनालाई जोड्न चाहेँ. अब यो एकदम क्रुसियल समय छ, एउटा समाचार आइसकेको छ अर्थमन्त्रीको पाउने भन्ने, एउटा एक हिसाबसित भोलाटाइल त्यति बेला देखिएको थियो, त्यसैले उत्साहित पनि बनायो, त्यो समाचार आइसक्यो. अब त्यो पुरानो भयो, नयाँ समाचारको पर्खाइ अब मौद्रिक नीति हो. अब मौद्रिक नीति पछाडि बजारले अब खासै त्यस्तो समाचार पाउने स्थिति छैन. अबको बजारको दिशा चाहिँ के देखिन्छ त्यसो भने, जुन द्रुत रूपमा हामी यो बिन्दुमा आइपुगेका छौँ नि, यही द्रुतताका साथ माथि जान सक्ने सम्भावना देखिन्छ देखिँदैन के छ? होइन, अब माथि जाने कुरा, माथि जानुलाई चाहिँ मैले चाहिँ अब अलिकति मोनेटरी पोलिसीलाई नै हेर्नुपर्छ जस्तो लाग्छ. किनभने अब योभन्दा अगाडि पनि धेरैचोटि भनेपछि फन्डामेन्टली चाहिँ मार्केट एकदम राइट ट्र्याकमा छ क्या. किनभने अब मार्केटलाई चाहिने भनेको लिक्विडिटी होइन, मार्केटलाई चाहिने भनेको अब इन्ट्रेस्ट रेट, अब त्यो सबै छ होइन. अलिकति अब मार्केटमा चाहिँ अब फन्डिङ चाहिँ अलिकति धेरै ले किनेर होल्ड गर्न सक्ने क्यापेसिटी भएको मान्छे चाहिने हो नि. मैले चाहिँ जहिले पनि के भनिरहेको छ भने अलिकति इन्स्टिट्युसनल क्यापेसिटी चाहिँ इन्हान्स भयो भने यो मार्केट के अब यो 3200 भनेको 3200 बिन्दु तुरन्तै टोड्छ. पहिले पछिल्लो समय अब ब्याङ्किङ चल्दै गर्दाखेरिको अवस्थामा फन्डामेन्टल कम्पनीहरू चल्दै गर्दाखेरि होइन, यो भनेको चाहिँ कस्तो भने यो साइडवेज मार्केटबाट जुन हामी अब माथि आयो नि, साइडवेजलाई ब्रेक गरेर गएपछि अलिकति फन्डामेन्टली स्ट्रङ भएको कम्पनीहरू पनि चलेको जस्तो फिल भयो क्या. किनभने योभन्दा अगाडि चाहिँ नि फन्डामेन्टललाई गोली मारो, जुन चाहिँ लो क्याप छ, जुन चाहिँ चलाउन सकिने थियो त्यो क्याप कम्पनीहरू मात्र चलेको थियो. यो पनि यो हामीलाई पनि एउटा लेसन हुनसक्छ. अब केही गरेर अब भविष्यमा फेरि अब साइडवेजमा मार्केट गयो भने कस्तो कम्पनीहरूमा चाहिँ हामीले अब अलिकति स्टेक बढाउने त अब होइन, अब त्यो ब्रेक भएर गयो भने फेरि कुन चाहिँ स्टेक, अब यो भनेको त हाम्रो लागि लेसन हो. किनभने हामी पनि लर्निङ बाई डुइङ त हो नि, हामीले पनि अब हामी पनि अब जन्मजात एकदम विज्ञ भएर आएको त होइन, हामी अझै पनि विज्ञ छैन होइन. यो भनेको अब अहिले चाहिँ नि मलाई चाहिँ यस्तै लाग्छ कि अझै पनि अब डिमान्ड साइड त अहिले एकदम 6-7 महिनादेखि एकदम कन्स्ट्यान्ट छ नि, के अरे यो सप्लाई साइड भनेको मतलब आइपिओलाई चाहिँ अहिले एकदमै रोका गरेकै अवस्था छ होइन, भएकै छैन कि कुनै पनि आइपिओ एप्रुभै भएको छैन. अलिकति अब अहिले राइट सेयरहरू अलिअलि आउनु थालेको छ होइन. अब यो सप्लाई बढाउँदै लाने अनि त्यसलाई कन्ज्युम गर्नलाई चाहिँ अब थप्नु पऱ्यो नि त, फेरि कन्ज्युमर फेरि थप्नु पऱ्यो नि त होइन. त्यहाँ मार्केटमा कन्ज्युम्सन गर्ने क्यापेसिटी थप्नु पऱ्यो. अब यो के भन्छ 20 करोडको बढाएको छ, त्यसलाई चाहिँ बढाउने हो कि अब अझै योभन्दा अगाडि चाहिँ ब्याङ्कलाई अलिकति किन्न दिएको थियो होइन, अझ इन्सुरेन्सहरूलाई पनि
त्यसमा अलिकति थप्दिने हो कि त्योभन्दा बाहेकको अरूलाई पनि अब एभेन्युजहरू खुला गर्ने हो कि यो भनेको चाहिँ अब विभिन्न एभेन्युजहरू विभिन्न बाहिरको पनि प्र्याक्टिस हेरेर होइन अब यो त भनेको हुँदै जान्छ अब अहिलेलाई चाहिँ नि मोनिटरी पोलिसी नै त्यो चाहिँ एकदम क्रुसियल फ्याक्टर जस्तो लाग्छ मोनिटरी पोलिसी नै कस्तो नीति आउँछ त्यसले चाहिँ फर्दर एक्सन चाहिँ डिटर्मिन गर्छ जस्तो लाग्छ। हजुर तपाईँले यसमा केही भन्न चाहनुहुन्छ बजार के छ अब यहाँबाट अगाडि जाँदाखेरिको गति चाहिँ कस्तो रहन्छ यही स्पिडमा जान्छ या पहिलो कुरो त पछिल्लो समय देखिएको जुन साइडवेजबाट माथि आएको बजार चाहिँ किन चाहन देखियो त साइडवेजभन्दा माथि आएको बजारमा भनेर कुरा गरौँ न त सुरुमा होइन त्यो भनेको चाहिँ पछिल्लो समय सरकार अलिकति बलियो छ होइन त्यो हिसाबले चाहिँ नि तपाईँको चाहिँ अर्थमन्त्री पनि बजारलाई हित गर्ने खालके त्यसै गरी मौद्रिक नीतिलाई पनि उ गर्छु भन्ने पछिल्लो समयको सरकार केस समीकरणलाई हेरेर बजारले चाहिँ एउटा सकारात्मक लय लिएको जस्तो मलाई लाग्छ होइन हो अब त्यसमा पनि तपाईँको मौद्रिक नीतिले भोलि साँच्चै नै बजारलाई फेभर गर्ने नै नीति लिएर आएको छ भने त त्यसले त लामो समय लान्छ नि त होइन अनि त्यो बिचमा चाहिँ तपाईँको फर्दर पुसहरू सरकारबाट आइरहनुपर्छ भन्ने छैन कि तपाईँको एउटा भनौँ न नेपालमा भएका जति पनि बिजनेस व्यवसायीहरू छन् उनीहरूले साँच्चै नै बिजनेसलाई स्केलेबल गर्न सक्छ आफ्नो बिजनेसलाई बढाउन सक्छ भने त्यसकै रिटर्न त दिने लगानीकर्तालाई होइन अब जस्तै कि त्यो बजार मौद्रिक नीतिको एउटा जुन नीति राम्रो आउने कुरा छ नि हो त्यो नीतिले बजारलाई साँच्चै नै सपोर्ट गर्यो भने त लगानीकर्ताले त्यहाँभन्दा राम्रो कुरा के खोज्नुपर्छ र होइन भनेपछि यसै पनि सकारात्मक छ त्यहाँ अनि प्लस तपाईँको जुन अहिले हामीले सहले भर्खर पनि कुरा गर्नुभयो साइडवेजबाट माथि आइसकेको बजार होइन अब यतिखेर के चाहिँ एउटा हुनुपर्छ भन्दाखेरि अरू जो नयाँ लगानीकर्ताहरू अथवा भनौँ नयाँ मान्छेहरू चाहिँ बजारमै भित्रनु पऱ्यो भने कन्ज्युमर बढिनु पऱ्यो भन्ने कुरा गरेँ क्या मैले होइन कन्ज्युमर त नयाँ आउनु पऱ्यो हो अब जस्तै अहिले यो जुन करेक्सन हुँदै माथि लागेको बजारमा चाहिँ पछिल्लो समय भन्यो भने नयाँ नयाँ मान्छेहरू जो नयाँ इन्भेस्टर्स अथवा नयाँ लगानीकर्ताहरू लगभग हुन त एक्ज्याक्ट डेटा चाहिँ छैन तर नर्मल मोटामोटी मार्केटलाई यसो एप्रोक्सिमेटली कुरा गर्ने भने चाहिँ 15% हाराहारीमा चाहिँ नयाँ व्यक्तिहरू छिर्नुभयो होला होइन र तर अहिले हामीले पछिल्लो समय जुन कारोबार रकम देखिरहेको छौँ नि हिजोको दिनमा साइडवेजमा कति कारोबार भइरहेको थियो र अहिलेको कारोबार रकम हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो मेरो आफ्नै मात्रै एन्टिसिपेसन है भन्नाले आफ्नै मात्रै एजम्सन गरेको लगभग 3200 झर्दाखेरि जुन एउटा 2800 चाहिँ जो एउटा राम्रो खेलाडीहरू चाहिँ बजारबाट निस्केर बस्नु भएको थियो नि उहाँहरू बिस्तारै इन हुनुभयो भन्ने जस्तो चाहिँ लाग्छ कि जस पछिल्लो समय जुन सप्लाई आएको थियो त्यो सप्लाईलाई पनि पचाएर आजको बजारले जुन एउटा रूप देखाएको छ यो भनेको चाहिँ त्यो बेलाको लगानीकर्ताहरू चाहिँ बजारमा इन हुनुभयो भन्ने चाहिँ एउटा सङ्केत हुनसक्छ। अब सरले भन्नुभयो जस्तै नै हो मौद्रिक नीतिले सपोर्ट गर्नु पऱ्यो होइन कन्ज्युमर आउनु पऱ्यो अब बजारमा चाहिँ जुन धितोपत्र बोर्ड हाम्रो नियामक निकाय जसले चाहिँ अब पछिल्लो समय नयाँ नयाँ लिएर आउँदै हुनुहुन्छ जो भनौँ न अब हिजोको दिनमा रोकिरहेका सप्लाईका फ्याक्टरहरू थिए त्यो सप्लाई ल्याउँदाखेरि बजारमा एउटा कन्ज्युमर भए पछाडि र कन्ज्युमरले त्यो सप्लाईलाई चाहिँ खाइदिए पछाडि चाहिँ फेकिदिए पछाडि चाहिँ बजारले एउटा सकारात्मक गइलिने हो भने पछाडि मौद्रिक नीति नै पछिल्लो समय चाहिँ म नै सरको कुरामा एग्री गर्छु मौद्रिक नीतिलाई चाहिँ हामीले सुरुको एउटा पोइन्ट बनाउन सक्छौँ। हजुर पक्कै पनि नजिकिँदै गरेको मौद्रिक नीतिको सार्वजनिक हुने मिति सँगसँगै लगानीकर्ताहरूको चासो नेपाल राष्ट्र ब्याङ्कतर्फ तेर्सिएको छ। यो स्थितिमा लगानीकर्ताहरूले बजारको गति चाहिँ कुन गतिमा चाहिँ बढ्छ त अबको अवस्था चाहिँ के हो त बजारले यही स्पिडमा चाहिँ बजारले अब 3200 गति समाउने हो या यही स्पिडमा अलिकति सुस्त गतिमा चाहिँ बढ्ने हो के हो भन्ने कुराको निर्धारण राष्ट्र ब्याङ्कले आगामी मौद्रिक नीति मार्फत चाहिँ सार्वजनिक गरेका नीति मार्फत नै तय हुन सक्ने धेरै लगानीकर्ताहरूको आकलन छ भने अहिले यसै हप्ता आउँदै गरेको मौद्रिक नीति नजिकिँदै गर्दाखेरि आजको बजारमा केही लगानीकर्ताले नाफा सुरक्षित गर्दै गर्दा र आज भएका करेक्सनहरूलाई केही लगानीकर्ताहरूले अवसरको रूपमा चाहिँ लिँदै गर्दाखेरिको अवस्थामा आज बजार भोलाटाइल भयो यद्यपि बजार अन्तिममा आएर झिनो अङ्कले सुधार भएर बन्द भएको छ। बजारले 2500 प्रतिरोध क्षेत्रलाई परीक्षण गर्दै पुनः सेलिङ देखियो। बजारले 2500 परीक्षण गर्दै गर्दाखेरिको स्थितिमा लगानीकर्ताहरूले नाफा सुरक्षित गर्न थालेको हो कि भन्ने आजको बजारले देखाउँदै गर्दाखेरिको अवस्थामा अन्तिममा आएर सामान्य अङ्कको सकारात्मक भएर बजार बन्द भयो। केही लगानीकर्ताहरूले बजार प्रवेश गर्नका लागि नाफा र मौकाको रूपमा लिँदै गरेको करेक्सन बजारले दिइराखेको थिएन। आज जुन किसिमसित इन्ट्राडेमा देखिएको करेक्सनले चाहिँ केही लगानीकर्तालाई बजार प्रवेश गर्नका लागि चाहिँ मौकाको रूपमा लिएको देखिन्छ। यो नै करेक्सन पर्याप्त छैन। मौद्रिक नीति र आगामी
आउँदै गरेको बैङ्क तथा वित्तीय संस्था र कम्पनीहरूको वित्तीय विवरणले बजारलाई के कस्ता प्रभावहरू पार्ला र त्योभन्दा पूर्व आज देखिएको करेक्सनले यतिले मान्ला त या के होला त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँहरूसँग पनि बजारसँग कुनै पनि विषयवस्तु र जिज्ञासा छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूको जिज्ञासा र तपाईँहरूले समस्या बताए अनुसारको हामीले सेयर गफ तयार गर्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।